दुई भाइको नै मृत शरीर फेला परेपछि एकैछिनमा सुखमन नभयो पौडेल परिवार। आखिर दुई भाइलाई विभत्सपूर्ण कसले गर्यो त यसरी हत्या? के साँच्चिकै उनीहरू आफै मरेका होलान् त, या अरू कसैले फकाएर खोलामा लगेर मार्यो होला त? दर्शकबिन, यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन, तपाईँहरूलाई डिबिएन अफिसियल युट्युब च्यानलमा स्वागत छ। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आज भने हामी गोइडाकोटमा मृतक फेला परेका दुई भाइको बारेमा रहस्यमय अपडेट लिएर आएका छौँ। यो जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, सक्दो सेयर गरी हाम्रो मेहनतलाई एक लाइक गर्न नछुटाउनुहोला। दर्शकबिन, पछिल्लो समयमा सामाजिक सञ्जालमा गोइडाकोट काण्डबारे विभिन्न भिडियोहरू आइरहेका छन्। सबैलाई चासोको विषय बनेको छ उनी दुई भाइलाई कसले मार्यो होला त भन्ने कुरा। आखिर कसले मार्यो त, यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, केही दिन पहिला घरबाट बाहिर निस्केका पौडेल परिवारका दुई भाइको एकाएक खोलामा शव भेटिएको थियो। उक्त शव पोस्टमार्टम पछि दाह संस्कार गरिएको छ। डाक्टरका अनुसार उनीहरूलाई कसैले हत्या नगरी उनीहरूको प्राकृतिक तरिकाले निधन भएको भन्ने कुरा बाहिरिएको छ। तर घर परिवारले भने उनीहरूको प्राकृतिक तरिकाले निधन भएको भने तापनि अस्वीकार गरिरहेका छन्। घर परिवारले अरू कसैले मारेको हुन सक्ने भनेर अनुसन्धान गर्नको लागि जोड दिइरहेका छन्। अझै पनि यसको वास्तविक सत्य तथ्य के हो भन्ने कुरा बाहिर आएको छैन। तर घटना हेर्दा केही प्रमाणहरू यस्ता छन् कि अरू कसैले उनीहरूलाई फकाएर लगेर मारेको हुन सक्ने। घर परिवारका अनुसार ती दुई भाइ कहिल्यै पनि बाहिर जाँदैनथे। दुई भाइ सँगै त हिँड्दैनथे, कसैको घरमा गएर कुनै खानेकुरा पनि खाँदैनथिए र बास पनि बस्दैनथे। तर उक्त दिन भने उनीहरू दुई भाइ हतार हतार घरबाट निस्केको र फोन समेत नलगेको कुरा परिवारले बताएका छन्। यसरी फोनसम्म नलगेर गएपछि अरू कसैले उनीहरूलाई घटनास्थलसम्म बोलाएर मारेको हुन सक्ने दावी गरेको छ। अर्को रहस्यमय के छ भने उनीहरूको मृत्यु भएको ठाउँमा 3 प्यान्ट भेटिएको छ। तेस्रो प्यान्ट कसको थियो त, के हत्याराको प्यान्ट हो त यो भन्ने कुराहरू पनि कतै कतै मिडियामा छाइरहेको छ। दर्शकबिन, उनीहरूको आँखामा रगत बगेको कुरा पनि बताइएको छ। उनीहरूको दाह संस्कार गरियो, तर परिवारले भने अझै पनि घटना आफै मृत्यु नभई अरू कसैले नै मारेको हो भन्ने कुराहरू शङ्कामै छन्। अहिलेसम्म यसको आधिकारिक रूपमा प्रमाण भने भेटिएको छैन।